दर्शकवृन्द नमस्कार न्यूजेन भ्यूज में हार्दिक स्वागत छ म धर्मराज भट्ट चौधरी ग्रुप को बदमाशीमाथि सरकारले पहिलो पटक नजर लगाएको छ या चौधरी ग्रुप को बदमाशीलाई नियन्त्रण गर्ने प्रयास गरेको छ त्यसका लागि फेरि एक पटक भनौं धन्यवाद प्रचण्ड सरकार यसै गरी यदि सरकारले विगतमा खोलेका फाइलहरूलाई टुंगोमा पुर्याइदिएको भए आज प्रचण्ड सरकारको जय जयकारको लेभल यहाँभन्दा धेरै माथि भइसक्थ्यो दर्शकबिन तर यस अघि जसरी भ्रष्टाचारका काण्डहरू खोलिए जुन उत्साहवर्धक रूपमा जसरी सरकारले मेरो क्षमता यो मेरो लेभल खासमा यो थियो भनेर प्रचण्डले 10 वर्षे सशस्त्र जनयुद्धको समेत औचित्य पुष्टि गर्ने गरीका काम गरेका थिए जब आफ्ना मान्छेहरू पर्न थाले त्यसपछि बन्द गरेपछि जनयुद्ध धनयुद्ध थियो भन्ने टिप्पणी समेत नभएका होइनन् पछिल्लो समय चौधरी ग्रुपको बदमाशीमाथि गरेको सरकारले गरेको अपरेसनले पनि प्रचण्ड सरकारले फेरि एकचोटि वाहवाही पाएको छ र राम्रो काम गर्दा वाहवाही पाउनु पनि पर्छ सरकार त्यसको हकदार हो हक उसले पाउनु पर्छ तर यसमा पनि संशय के छ भने विगतका भ्रष्टाचारका काण्डहरू जस्तै बाँसबारीको छाला जुत्ता उद्योगको जग्गा हडपेर व्यक्तिका नाममा पारेको सम्बन्धीको जो विषय छ र त्यसमा व्यवसायी विनोद चौधरी र सांसद समेत रहेका विनोद चौधरीका भाइ जसरी पक्राउ परेका छन् उनको पक्राउ पश्चात विभिन्न राजनीतिक कोणबाट यसलाई बहस भइरहेको छ सरकारले राम्रो गरेको छ प्रहरीले राम्रो गरेको छ सम्मान गर्नुपर्छ तर यति हुँदाहुँदै पनि यसका राजनीतिक चाहिँ स्वार्थहरू विभिन्न छन् कोशी प्रदेशमा राष्ट्रिय सभाको निर्वाचन भइसके पश्चात नेकपा माओवादीका नेताहरूले हरेक दिन भन्ने गरेको शब्द हो हामीले हरेक पटक नेपाली कङ्ग्रेसलाई इमान्दार बनेर हरेक पटकमा सहयोग गर्यौँ तर नेपाली कङ्ग्रेसले हामीलाई हरेक पटकमा धोका दिएको छ र पछिल्लो समयको यो पक्राउ र विनोद चौधरीको व्यवसायिक चाहिँ सिजी ग्रुपमाथिको जो कारबाही छ त्यो हेर्दा प्रचण्डले त्यसको चाहिँ सबै भरपाई गरेको देखिन्छ यो पक्राउ गरेर किनभने विनोद चौधरी यस्ता व्यक्ति हुन् जो नेपाली कङ्ग्रेसको कोषाध्यक्ष बन्ने चर्चाका पात्र पनि हुन् र उनका भाइ पक्राउ पर्नुले विभिन्न संशय पैदा गरेको छ त्यो संशय कुन अर्थमा भने राजनीतिक वृत्तमा यतिसम्म पनि चर्चा छ कि जो बाँसबारी छाला जुत्ता उद्योगको जग्गा थियो त्यो जग्गा पहिले 18 रोपनी थियो विनोद चौधरीको पनि 25% जति सेयर थियो पछि 2051 सालतिर कङ्ग्रेसकै एकजना अर्थ राज्यमन्त्री भएका बेला त्यति बेला यो बाँसबारी छाला जुत्ता उद्योग घाटामा रहेको देखाएर त्यो सेयर पनि विनोद चौधरीले फिर्ता गरे र पछि केही समयपछि फेरि त्यही सेयर विनोद चौधरीले किने किनिसके पश्चात त्यो किनेको सेयर मार्फत पछि बिस्तारै उनले त्यो जग्गालाई निजीकरण गर्न थाले र अहिले 18 रोपनी मध्ये 10 रोपनी जग्गा विनोद चौधरी घरानाको नाममा त्यो जग्गा गएको छ र गङ्गालाल अस्पताल लगायत केही संरचनाहरू त्यहाँ बनेका छन् अरू जग्गामा अरू 10 रोपनीको जो हडपिएको जग्गा छ त्यो जग्गामा सिजी ग्रुपले त्यहाँ विभिन्न आफ्ना चाहिँ व्यावसायिक कामहरू गरिरहेको छ त्यहाँ अपार्टमेन्ट बनाउनेदेखि लिएर विभिन्न कामहरू पनि भइरहेको अवस्था छ र यो अवस्थामा 20 आना जग्गा जति विनोद चौधरीको नाममा रहेको तथ्य समेत प्रहरीले फेला पारेको भन्ने बुझिएको छ यो अवस्थामा विनोद चौधरी पनि पक्राउ पर्नुपर्ने पात्रमध्येका एक हुनुपर्ने हो तर राजनीतिक सौदाबाजीमा देश लुटेको सिजी ग्रुप अहिले राजनीतिक सौदाबाजीमै मुख्य व्यक्तिलाई बचाउन लागि परेको छ भन्ने आरोप पनि लागेको छ विनोद चौधरीलाई जोगाउनका लागि उनका भाइलाई खोरमा हालिएको भन्नेसम्मका विषयहरू पनि बाहिरिरहेका छन् यसमा अर्को अचम्मको कुरा के छ भने कुनै व्यक्तिलाई आरोप लाग्दैमा त्यो अभियुक्त होइन अर्थात् उसले जग्गा हडपी नै हाल्यो भन्ने पनि होइन तर आरोप लाग्ने बित्तिकै जसरी राजनैतिक नेतृत्व त्यसको प्रतिवादमा उत्रिएका छन् खुट्टी देख्दा चाल पाइयो भने जसरी उनीहरू आरोप लाग्ने बित्तिकै किन चाहिँ अपराधी जस्तै दोषी करार गरिरहेका छन् अर्थात् किन उनीहरूको संशय त्यति बढेको छ एकजना व्यवसायी पक्राउ पर्दा निजी क्षेत्रका व्यवसायीहरूले पत्रकार सम्मेलन गरेर हामीमाथि यो चाहिँ लगानीको वातावरणै सुनिश्चित भएन भन्ने खालका जुन अभिव्यक्ति दिइरहेका छन् आरोप लाग्दा यस्ता संशय किन हुन्छन् आरोप लाग्दै यस्ता संशय हुनुले पनि केही न केही गडबडभित्रभित्र पाकिरहेको छ भन्ने हामीलाई बुझ्न कठिन हुँदैन दर्शकबिन त्यसमाथि उही पुरानै रोग भिआइपी रोग भिआइपीहरूको चाहिँ हिरासत कक्ष भनेको अस्पताल बन्न थालेको छ हिरासतमा
भोलिपल्ट गएको दिन उनीहरू अस्पताल भर्ना भइहाल्छन्, त्यस्तो के रोग लाग्छ थाहा छैन, यसमा प्रहरीको भूमिकामाथि पनि शंका उब्जिन्छ। प्रहरीले दोस्रो दिन रक्तचाप मापन गर्छ र रक्तचाप केही तलमाथि भयो भने अस्पताल भर्ना गर्न दिने सुविधा दिँदो रहेछ। आफैले पक्राउ परेका व्यक्तिहरूलाई त्यस्तो सुविधा प्रहरीले किन दिन्छ त्यो पनि बुझिन सक्नु छ। दर्शकबिन, यो बाँसबारी जग्गा प्रकरणबारे थप कुराकानी गर्नका लागि हामीसँग राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र हुनुहुन्छ। विजय सर नमस्कार, स्वागत छ यहाँलाई। अब भिआइपी जेल इज इक्वेल टु अस्पताल हुन थाल्यो, यो किन हुन्छ? यो नेपालमा नेताहरूको प्रभावमा प्रभाव दबाबमा प्रहरी प्रशासन पर्न बाध्य भएको नमुनाहरूको रूपमा एउटा लिन सकिन्छ यसलाई, होइन? यस्तो योभन्दा अगाडि पनि धेरै भएको छ, त्यसले गर्दाखेरि अब यो होला जस्तो लागेको थियो, भयो भन्ने लाग्यो मलाई चाहिँ, होइन? किनकि यसलाई यस्तो चाहिँ हाम्रो प्रतिष्ठा छ नेपाली संस्कारमा चाहिँ, भिआइपीले यस्तो सुविधा पाउँछन् भन्ने नेपालमा संस्कार छ, कानुन पनि रहेछ त्यो अनुसार दिए उनीहरूले, होइन? भन्दाखेरि त त्यसले गर्दा यो चाहिँ के देख्यो भनेदेखि, हुन त एकजना मान्छे उमेर हेर्दा 80 वर्षको बुढा मान्छेलाई पनि अब उहाँलाई त लिन आवश्यक नै हुन्छ, होइन? बिरामी मान्छेलाई हामीले अब त्यो के अलिकति मानवीय दृष्टिकोणले पनि हेर्नुपर्ने हुन्छ, ठिक छ? तर जहाँसम्म सबैलाई त्यसो गर्न खोज्ने अथवा पहुँचको आधारमा गर्न खोज्ने, यो चाहिँ के छ भने बिचरा प्रहरी प्रशासनलाई पनि गर्न खोज्नुहुन्छ, तर के हुन्छ भनेदेखि विभिन्न दबाब प्रभावले गर्दाखेरि उहाँहरूले पनि बिचमै हात दिनुपर्ने स्थितिहरू पनि आउँछ, यो पनि त्यस्तै त हुँदैन जस्तो लागिरहेको छ। मिनबहादुर गुरुङ, कृष्णबहादुर महरा लगायत व्यक्तिहरू पनि जेल पर्दा अस्पतालमै बसेका थिए, उनीहरूलाई त्यति चाहिँ त्यति सहानुभूति देखाइहाल्नुपर्ने अवस्था हो जस्तो लाग्दैन? त्यसमाथि सरकारले चाहिँ यसलाई हाम्रो चाहिँ एकदमै ठुलो सफलता हो भनिरहँदा पक्राउ परेका मान्छेहरूको हातमा हत्कडी लगाउनका लागि ऊ आफ्नो ठुलो सफलतालाई, पक्राउ गर्नुलाई ठुलो सफलता मान्ने चाहिँ सरकार, उसको हातमा हत्कडी लगाउनका लागि प्रहरीलाई किन चाहिँ नलगाउन बाध्य पार्छ? त्यो पनि त्यही हो, किनभने उनीहरूले कानुनमा हत्कडी लगाउनु भन्ने, मैले एकपल्ट तपाईँले हेर्नुभयो भने जस्तै सन्दीप लामी छानेलाई हत्कडी लगाएर जुन ल्याएको थियो त्यसमा खुब विरोध भएको थियो, होइन? अनि त्यतिखेर प्रहरीका प्रमुखहरूले त्यहाँ बयान दिएका थिए, यो केसमा चाहिँ हामीले हत्कडी लगाउन बाध्य हुनुपर्छ भनेर भने, होइन? अनि त्यसपछि कानुनमा छ भने त्यो त पछि आएर फेरि अर्को नेता पक्राउ पर्दा त्यो फेरि गोपी क्याचुबो अथवा त्यो त हरायो फेरि, अनि भनेपछि यो पनि फेरि दबाब प्रभावमा हुँदो रहेछ। हुन त अब त्यो हत्कडी लगाउनै पर्छ भन्ने छैन, भाग्न आँट्ने भयो भने चोर डाका खटा भयो भने लगाउनु अथवा त्यो उम्किन सक्ला भन्ने खालको भयो भने हो, त्यसले गर्दा सबैलाई हत्कडी, यो त हत्कडी लगाउनु भन्ने सिस्टम जुन छ नि त्यो चाहिँ कानुन चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने नभाग्ने मान्छेहरू लगाएर केही काम छैन, हामीले त न्याय खोज्ने नै हो, मान्छेलाई नसिहत दिएर उसलाई चाहिँ दुःख दिनुभन्दा पनि उसले गरेको कुराहरूमा आर्थिक जरिवाना गर्ने कुरादेखि लिएर त्यो सम्पत्ति फिर्ता गर्ने कुराहरूमा कानुन डरो हुनु पऱ्यो। अब एकछिन चाहिँ नाटक जनतालाई सान्त्वना दिनको हेर्नलाई, ए हामीले हत्कडी लगायौँ भनेर ठुलो भएर भावनामा बगेर त भएन नि, किनभने हामीलाई त के छ देशले न्याय पाउनु पऱ्यो, देशको बर्मलुट गर्ने मान्छेहरूलाई कानुनी कटघरामा राखेर सम्मानपूर्वक उनीहरूले त्यो फिर्ता गर्ने, जरिवाना गर्ने, अझैसम्मको जरिवाना गर्ने कुराहरूमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। तर नेपालको कानुन के छ भने यसो सुरु दिन आएर एकदम यताउता गरिन्छ, मिडियाबाजी हुन्छ, अनि त्यसो बिस्तारी छेडाउँदै जान्छ। हेर्नुहोस् न, तपाईँले सबभन्दा मुख्य कुरा त के छ भनेदेखि नि, नेपालीहरूले आफैले त्यो काम गरेकै होइन जस्तो लाग्छ क्या मलाई। सुन तस्करी पनि भारतले दबाब दिएर खोज्यो, तपाईँले भुटानी शरणार्थी पनि तपाईँले अमेरिकाले दबाब दिएर खोज्यो, अहिले पनि अब तपाईँले हेर्नु भने यो जुन फ्याक्ट्रीहरूको कुराहरू छ, चाहे त्यो रुसले गरेको होस् बनाएको होस्, चाहे त्यो चाइनाले बनाएको होस्, दुइटैलाई चाहिँ तहस नहस गर्दैछ क्या नेपालको सर। कसले गर्यो भन्नेमा म एकछिनमा आउँछु डाक्टर साहब, होइन? तर त्योभन्दा पहिले चाहिँ जस्तो यो बाँसबारी छाला जुत्ता उद्योगको जो विषय छ, यसमा कुनै एकजना व्यक्ति पक्राउ पर्दाखेरि, अरुण चौधरी एकजना व्यवसायी पक्राउ पर्दाखेरि, त्यो फेरि आरोपमा हो है, उसलाई अभियुक्त भइसकेको छैन, त्यो अनुसन्धानकै प्रक्रियामा छ, त्यो पक्राउ परेको साँझ निजी व्यवसायीहरू पत्रकार सम्मेलन गर्छन् र देश लुट्न पाउनुपर्छ भन्ने आशयमा भन्छन्, यहाँ चाहिँ वातावरणको सुनिश्चितता नगर्ने के, अरुण चौधरी भाग्ने मान्छे हो यसरी पक्राउ गर्ने भन्ने जो आशय आयो, त्यो आशयले के इङ्गित गर्छ र राजनैतिक दलहरू जसरी एउटा छानबिनकै क्रममा लगेको व्यक्तिलाई चाहिँ जोगाउनका लागि उनीहरूका बैठक बस्नुपर्ने या त्यति आलोचना गरिहाल्नुपर्ने अवस्था आइरहेछ, यसले के पुष्टि गर्छ? उनीहरूले चाहिँ राजनीतिक दलहरूले यसरी बस्नुको कारण चाहिँ के भने, मारवाडी समुदायसँग हामीले जे जति रूपमा घुस खाएका छौँ अथवा कमिसन खाएका छौँ, ती कुराहरू यिनीहरूले पोल खोल्दियो भने हामी बर्बाद हुन्छौँ, न घरका हुन्छौँ न घाटका हुन्छौँ, त्यो डर छ उनीहरूलाई। हेर्नुहोस्, मैले के देखेँ भने मारवाडी समुदायको अब जो अहिले पक्राउ पर्नुभएको छ,
जुन केस छ उहाँको जुन तपाईँले जग्गाको जुन केस छ त्यो केसमा आखिरीमा त्यो साइन गर्ने को हो त साइन गरेर दिने को हो त लिगल इलिगल तरिकाले किन भनेदेखि मलाई यति कमिसन दियो भने यति घुस दियो भने म यो काम गरिदिन्छु भनेर त्यो घुस दिन सक्ने परिवार खोली हिँड्ने त को हो त नेताहरू अथवा कर्मचारी ब्युरो हो जसले त्यो निर्णय गर्ने क्षमता बोकेको हुन्छ मारवाडी समुदायले आफैले साइन गरेर सिग्नेचर गरेर निर्णय गरेर लिएको त होइन त्यो त्यसले गर्दा के देखिन्छ भनेदेखि त्यो कुनै पनि घटनाको कारणहरूभित्र बुद्धि खोज्दाखेरि के देखिन्छ भने नेपालको न्याय प्रशासनदेखि लिएर अथवा राजनीतिज्ञहरूदेखि लिएर सरकार समेत यिनीहरू सबै के भने कसले पैसा खुवाउन सक्छ हामी लुटाउन देश तयार छौँ भन्ने खालको प्रवृत्तिको भयो क्या बानी व्यवहार त्यसले गर्दाखेरि उनीहरूलाई लुटाउन तयार भएपछि लुट्ने मान्छे आए तर पृथ्वीनारायण शाहको त्यो अभिव्यक्ति हेर्नुभयो भने घुस लिने र दिने दुइटै चाहिँ के अरे कारवाहीको भाग हुन्छ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले के जति अहिले तपाईँले एकजना मारवाडी समुदायको मानिस जुन पढ्नु भएको छ उहाँ जतिकै दोषी त्यो निर्णय गरेर दिने र निर्देशन दिने टिप्पणी उठाउने यी सबैको जुन ग्याङ हुन्छ नि त्यसभित्र विभिन्न प्रक्रिया हुन्छ नि त्यो त्यहाँसम्म उनीहरूले प्राप्त गर्न सम्भव यी सबै प्रक्रिया गर्ने सुरुवात गर्ने आइडिया ल्याउनेदेखि सोच ल्याउनेदेखि सबैजना यसको चाहिँ दोषी हुन्छ तपाईँले हेर्नु भने भुटानी शरणार्थीको केसमा पनि सुरुमा आइडिया ल्याउने मान्छे को त त्यहाँदेखि सुरु भएर ल्याउनु पर्ने भएको जस्तै तपाईँले यसमा पनि त्यो देखिन्छ त्यसले गर्दा के दक्षा सट्टापट्टा भयो भन्ने कुरा पो हल्ला चलिरहेछ त अरुण चौधरी पक्राउ नपर्नुपर्ने खासमा पक्राउ पर्नुपर्ने विनोद चौधरी विनोद चौधरीसँग अरुण चौधरी सट्टापट्टा भयो भन्ने हल्ला पो छ त बाहिर त यस्तो हुन सक्छ त्यो चाहिँ होइन त्यो चाहिँ के अरे नेपालमा कुरोटीहरूको देश हो किनभने त्यसमा जसले चलाइरहेको छ जसले पाएको छ यो त नेपालमा के छ भने हामी पत्रकारिताको इथिक्सको कुरा गर्दा के हुन्छ भनेदेखि जसको नाम हो जो अपराधमा परेको छ उसको परिवारको नाम जोडेर हामीले भन्नु हुँदैन भन्ने कुरा हामी पत्रकारितामा बुझ्छौँ होइन हामीले तर त्यहाँ त 20 किता जग्गा त फेरि विनोद चौधरीको नाममा रहेको देखाएको छ नि त हो त्यही त हो त्यो केसमा चाहिँ उसको तर उसलाई उसको सट्टामा ऊ भन्दा पनि ऊ पनि पक्राउ पर्नुपर्ने हुन्छ ऊ पनि दुइटै बरू पक्राउ पर्ने हुन्छ भन्न हामीले सकियो होइन तर उसको सट्टामा उसलाई भन्न मिलेन सुरु फर्स्ट स्टेजमा सबैभन्दा बढी गहकीहरू किनभने तपाईँले सुन तस्करीको केसमा पनि हेर्नुभयो भने अथवा भुटानी शरणार्थीको केसमा सुरुमा एउटा पक्रियो दुइटा पक्रियो अरू कृष्ण बहादुर महरा र उनका छोराकै विषय छ त्यो त्यसरी आइरहेको छ त्यसरी आउँछ त्यसले गर्दा के हुन्छ भने यसमा पनि सुरु अहिले त प्रारम्भिक चरणमा सुरु गर्यो उसलाई पक्रियो पछि प्रमाणहरू जुटाउँदै गएपछि विनोद चौधरी पनि पक्राउ नपर्लान् भन्न सकिँदैन होइन त्यो त प्रहरीले प्रमाणहरू जुटाउँदै गएपछि ल्याउने कुराहरू हो होइन तर यहाँ जहाँसम्म के छ भनेदेखि यसमा त्यो हामीले जसरी मारवाडी समुदायलाई निगेटिभ रूपमा मात्र लिइरहेका छौँ नि त्योभन्दा पनि के देखिन्छ भने मारवाडी समुदायलाई त्यस्तो काम गर्नलाई हौसाउने को हो त भन्दाखेरि आखिरमा हाम्रै कानुन हो त्यस्तै कानुन बनाइदिएका छन् अथवा हाम्रै सिस्टम हो हाम्रै निर्णय गर्ने निर्णयकर्ताहरू हुन् तिनीहरूपट्टि पनि हामीले उत्तिकै आक्रामक रूपमा अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ ओके यो प्रचण्ड सरकार बनेदेखि जसरी पहिलो हामीले पृष्ठभूमिमा पनि भन्यौँ कि जनयुद्ध साँच्चै प्रचण्डले चाहिँ केही गर्नकै लागि गरेका रहेछन् है भन्ने जस्तो खालको आशा देखाएका थिए उनले त्यसपछि चाहिँ जनयुद्धका योद्धाहरू आजका नेताहरू पर्न थालेपछि उनले बन्द गरे त्यसपछि चाहिँ सुशासनको तिलाञ्जली केही महिना दियो र अहिले फेरि चाहिँ यी फाइलहरू खोलिँदैछन् यसलाई हामीले त सकारात्मकै भनेका छौँ तर पनि यसमा स्वाभाविक रूपमा एउटा चाहिँ संशयको विषय के भने जुन बेला प्रचण्डलाई सत्ता सङ्कट पर्छ त्यो बेला चाहिँ उनी सत्तारूढदेखि लिएर प्रतिपक्षीहरूलाई डराउनका लागि र साइजमा ल्याउनका लागि यस्ता गरिरहेको र पछि बन्द गरिरहेका नजिरका कारणले गर्दाखेरि यसमा पनि संशय गर्नुपर्ने अवस्था आयो त्यस्तो देख्नुहुन्छ यहाँले हो त्यो त छ किन उनले चाहिँ मिलाइ मिलाइ ठोक्छु भन्थ्यो प्रचण्डले एकदम भाषणमा मिलाइ मिलाइ एकैचोटि हामी 32 सिटै हौ त्यसैले 32 सिटीले एकैचोटि ठोक्नु पऱ्यो हामी जलामजुलुम जान्छौँ त्यसले मिलाइ मिलाइ ठोक्नुपर्छ भन्ने उहाँले व्यङ्ग्यात्मक भन्नुभयो कतैतिर त्यो भित्र तुस रिस रहेछ त्यो भएर चाहिँ उनले त्यो गरेका हुन् तर यहाँ के छ भनेदेखि जुन कुराले उसलाई ढाल्न खोज्छ त्यसलाई त फेरि उनीहरूले गरेको छैन नि जस्तो तपाईँले हेर्नुभयो भने त्यो गिरिबन्धु ती स्टेटको बारेमा त खोइ त चाहिँ केही गरेनन् हेर्नुहोस् हेर्नुभयो भने उल्टो आफ्नै संयन्त्र छानबिन गरेको राजदरबार हत्याकाण्ड छानबिन गर्ने रे अब त्यही त अब राजदरबार हत्याकाण्डको छानबिन गर्छु भनेको त नेपाल सरकारले छानबिन गरेर दिएको रिपोर्ट त छँदैछ अनि फेरि छानबिन गर्छु तर उहाँले छानबिन गर्छु भने आजभन्दा 10 वर्ष अगाडि पनि छानबिन गर्छु भन्नुभएको थियो अहिले पनि छानबिन गर्छु भन्नुभएको छ तर त्यसमा हामीले के विश्वास गर्ने त उहाँले छानबिन गर्नुहुन्छ भनेर
किनभनेदेखि उहाँले त तर्साउने एउटा तुरुप मात्रै फाल्नुहुन्छ बेला बेलामा देखिन्छ। किनभने मैले के सुनेको छु भनेदेखि एउटा इन्टरभ्यू उहाँले दिएको के अरे आमसभामा बोलेको धनगढीमा कैलालीको धनगढीमा धेरै अगाडि यो दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्या चाहिँ विदेशीहरूले गराएको हो भनेर उहाँले बोल्नु भएको थियो। अनि त्यस पछाडि त्यो उहाँले बोलिसकेपछि प्रधानजीले बोलिसकेपछि बरु पहिले पहिले राजा ज्ञानेन्द्रलाई अथवा हिमानीलाई विभिन्न सामाजिक काम गर्न जान पनि माओवादीले अवरोध गरे गाउँ गाउँमा अवरोध गरिरहेको अवस्थाहरू थियो। तर उहाँले प्रचण्डले त्यो बोलिसकेपछि विदेशीले हत्या गरेको भनेर बोलिसकेपछि त्यसपछि बल्ल प्रचण्ड के अरे प्रचण्डजीले त्यो बोलेपछि माओवादीहरूले चाहिँ राज परिवारको मान्छेहरूलाई बाहिर सामाजिक काम गतिविधि गर्न जानेलाई छुट दिए अथवा कालो झन्डा देखाउने अथवा मञ्च तोड्ने कामहरू गर्न छोडेका थिए। तर अब अहिले आएर फेरि आकस्मिक रूपमा यो कुरा गर्ने यो त राजनीतिक फन्डा मात्रै बनाउन खोजे क्या। यसको रियालिटी सत्य जनताले सत्य के हो जनता बुझ्न चाहन्छन्, तर यिनकै राजनीतिक फन्डाको रूपमा बनाउने एकछिन जनतालाई भुलाइदिने अनि जसरी भए पनि एनी हाउ सत्तामा जाऊ र पैसा कमाऊ भन्ने प्रचण्डको नीति हो। त्यही भएर मैले त भनिरहेको छु प्रचण्डलाई जति ढिलो हटाउन खोजिन्छ अथवा जति हटाउन ढिलो गरिन्छ नि यसले चाहिँ नेपालको लागि वास्तवमा हेर्नुहुन्छ भनेदेखि यो लथालिङ्गको स्थिति बनाइन्छ। किन माओवादीलाई सिस्टम चाहिएको छैन, माओवादीलाई न्यायलाई के अरे कानुन चाहिएको छैन, माओवादीलाई अदालत चाहिएको छैन। त्यसै गरी माओवाद चाहेको चाहिँ के त उसलाई हजुर चाहेको चाहिँ के त उसलाई हो उसले चाहेको भने उसले चाहेको त बिस्तारै गएर साम्यवादमा जान भने लथालिङ्ग पार्नु पर्यो नि त। यो अहिलेको मेकानिजमलाई अहिलेको जुन सिस्टम छ त्यो सिस्टम चाहिँ गलत बनाएर त्यसलाई क्याप्चर गर्न उसले खोज्दैछ। अब यो कुरा चाहिँ विशेष गरेर नेपाली काङ्ग्रेसले बुझ्नु पर्यो, नेपाली काङ्ग्रेसले नबुझेर टाँसिराखेर त्यसले यसको विकल्पै भनेको नेपाली काङ्ग्रेस र एमालेको सहकार्यमा सरकार बन्यो भने अनि एउटा सिस्टममा जाला कि भन्ने क्षेत्रमा जहाँ पनि भ्वाङ पार्ने छोड्ने, जहाँ पनि भ्वाङ पार्ने छोड्ने भनेपछि अब तर फेरि तपाईँले हेर्नुभयो भने त्यही सुन तस्करीको अनुहार हेर्दै गए आफ्नै नजिक भेटाएपछि के गरे उनले चाहिँ त्यसलाई रोक दिए। त्यो पनि तपाईँ सुन तस्करीको कारण तपाईँले त्यत्रो रिपोर्टिङ गर्नुभएको छ के भने त्यो विदेशीले भारतले तिमीले यति 750 किलो सुन आयो तिमीले के गरेको भन्दाखेरि लास्ट ट्याक्सी चाहिँ पक्राउ न भनेर 160 किलो मात्रै पक्रेर देखाइदिए होइन। त्यस्तो यो गतिविधिले गर्दा के देखिन्छ भनेदेखि यो साँच्चीकै प्रचण्डको 10 वर्ष जनयुद्धले जे सोचेका थिए नि माओवादीहरूले त्यही माओवादी क्याडरसँग सोध्नुहोस् न हामीले सोचे के सोच्यौँ हामीले अहिले अहिले के भयो उहाँहरूले आफै प्रस्तुत गर्दै हुन्छ। त्यसले गर्दा के देखिन्छ भने प्रचण्ड अथवा प्रचण्डका नजिकको नजिकका मान्छेहरू उनीहरूले पहिले सामन्तहरूलाई ठोक्ने काम गरे तर अहिले चाहिँ उनीहरू आफै सामन्त बन्न कम्पिटिसन गर्दैछन् अनि त्यो आफै सामन्त बन्न कम्पिटिसन गरेपछि त अनि देश कहिले सुध्रिन्छ अनि नागरिकहरूलाई युवाहरूलाई विदेश पठाउने अनि आफू चाहिँ सामन्त भएर हालिमुहाली गर्ने अनि तस्करीको काममा सहायता गर्ने जता पनि पैसा लुट्ने काम गरे जनताले के सोध्छ यो गणतन्त्र बनायो भनिरहेछ नि। त्यसले गर्दा ओके डाक्टर साहब अब यो जो चाहिँ मुद्दा अब अनुसन्धानको क्रममा छ यसको आयु चाहिँ कहिलेसम्म त कहिले प्रचण्डको स्वार्थ पुरा हुन्छ र कहिले यो मुद्दा रोकिन्छ या यो पुरै पूर्णकालीन रूपमा चाहिँ जग्गा हडप्नेहरूमाथि कारवाही हुन्छ तपाईँलाई के लाग्छ? यो त के हो भने अहिले मैले तपाईँलाई भनिहालेँ अस्ति विदेशीले नेपालीहरूको दबावले भएको होइन जस्तो लाग्छ मलाई किन यो अहिले रुस र चाइनिज अलिक एग्रेसिभ भएर आएको छ तिमीहरूले चाहिँ हाम्रो चाहिँ हामीले खोलिदिएका फ्याक्ट्रीहरू तिमीहरूले लथालिङ्ग पाऱ्यो के गरेको यो भनेपछि अनि ल यिनीहरूको पनि कुरा गरिदिनु पऱ्यो भनेर कहिलेकाहीँ चिनले भनेको कुरा मान्ने कहिलेकाहीँ अमेरिकाले भनेको कुरा मान्ने कहिलेकाहीँ भारतले भनेको कुरा मान्ने प्रवृत्तिको मात्रै सरकार भयो यो अहिलेको यो घटना पनि त्यही हो रुस र चिनले भनेको आधारमा यिनीहरूले उनीहरूको पनि गरिदिएको जस्तो देखिन्छ। तपाईँले हेटौडा कपडा उद्योग खोल्छौँ पनि भन्छन् सेना लगाउने पनि भन्छन् त्यही भयो यो पनि त्यही भयो अरू अरू पनि कहाँ छ अब एक दुईवटा निकाल्छन् अझै थालिएको हप्ता ए 5-7 एक दर्जन पुऱ्याउला नि त्यो धेरै फ्याक्ट्रीहरू बनाइरहेछ रुस र चिनले ती सबैमा मैले हामीले यसमा पनि गऱ्यौँ है भनेर देखाउने मात्रै काम हो यो भनेपछि हात्तीको दुईवटा दाँत हुन्छ एउटा देखाउने एउटा चपाउने यो प्रचण्डजीको पनि देखाउने र चपाउने जाँच छ। अहिले यो देखाउने जाँच ले के गरिदियो भने हामी तपाईँलाई पनि गरिरहेको छौँ भनेर चिनलाई पनि फुकाइरहेको छन् अथवा रुसलाई पनि फकाइरहेको छन् बाहिरकोलाई फकाउने विदेशीलाई फकाउने अथवा विदेशीलाई आफ्नो मालिक छान्ने नेपालीहरूलाई चाहिँ तेलेर नोकर बनाउने यो चरित्रको चाहिँ प्रचण्ड देखियो। त्यही भएर यो सरकार चाहिँ धेरै टिक्नु हुँदैन भन्न खोजेको। ओके अन्तिममा अब तपाईँले भनेकै विषय माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनुपर्छ यो सरकार असफल भइसक्यो भनेर नेपाली कङ्ग्रेसकै दुईजना शीर्षस्थ नेताहरूले एकपछि अर्को दिन मिलाएर भने यो सरकारको अहिले विरोध गर्ने भनेको पनि कङ्ग्रेसभन्दा बढी शेखर पक्ष छ। यो चाहिँ कङ्ग्रेसीहरूले माधव नेपालको सत्तारोहण चाहनुको अर्थ के हो त अन्त्यमा छोटोमा? यो त अब जसले जुन शीर्ष नेताहरूले भने माधव नेपालको त
कुनै पनि उता सुकुम्बासी नेता हुन् म भन्छु भन्दाखेरि विशेषता किनभने दसवटा सिट भएकोलाई प्रधानमन्त्री बनाइदिने हो भने त्योभन्दा बरु रवि लामिछानेलाई बनाइदेऊ न, त्योभन्दा अरू दसवटा सिटभन्दा बढी भएको त हाम्रो जसपाको के अरे उपेन्द्र यादव छ नि तिनीहरूलाई बनाइदेऊ न। तर यो दसवटा सिटलाई प्रधानमन्त्री बनाउँछु भन्दाखेरि चाहिँ तपाईँले के देख्यो भनेदेखि यो संविधान अनुसार मिल्छ, संविधानको धारा 76 दुईमा तपाईँले हेर्नुभयो भने के देखिन्छ भने दुईजना के केही दलहरू मिलेर अब त्यो धारा 76 यो सरकार अहिलेको सरकार धारा 76 दुई अन्तर्गत बनेको छ। तर धारा 76 तिनमा के हुनुपर्छ भन्दाखेरि यो सरकार ढल्ने बित्तिकै सबैभन्दा ठुलो राजनीतिक पार्टीको संसदीय दलको नेतालाई त्यो चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुपर्छ, राष्ट्रपति उसले 30 दिनभित्रमा विश्वासमत लिनुपर्छ भन्ने छ। अब त्यसो भए त स्वतः शेरबहादुर भएको पालो आउने हो, यो बिचमा कहाँबाट उम्रियो भन्दाखेरि शेरबहादुर देवालाई प्रधानमन्त्री हुन दिन नचाहने तत्त्वहरूले होइन त्यो तपाईँले हेर्नुभयो भने त्यसरी चाहिँ अब यो अब कहाँ आउँछ भने के अरे विमल निमीले भनेको सुने मैले होइन यो माधव कुमार नेपाल बन्छन् भने संविधान हेरेको छ नि छैन तिनीहरूले होइन भन्ने भाषामा के अनि डिए मल्ला केही बोल्ने विषय छैन अनि अलिकति के देखायो भनेदेखि मलाई त के लाग्छ भनेदेखि माधव कुमार नेपालले रिक्वेस्ट गरेर मेरो पार्टीमा धेरै मान्छे एमाले जान थालिसके अब मलाई प्रधानमन्त्री बन्नुहोस् भने लोभ देख्यो भने कार्यकर्ताको मन थामिदेऊ भनेर सबै भाग्ने भए मलाई बचाउनुहोस् भनेर ती नेतालाई गुहारे होला नि। त्यही कारणले माधव नेपाललाई अब प्रधानमन्त्री बन्छन् भनेर बोली त बोलेको मात्रै हो कि जस्तो मलाई लागिरहेको छ। तर यस्तो एउटा कुरा चाहिँ के देखिन्छ भने तपाईँले हेर्नुभयो भने माधव कुमार नेपाल र प्रचण्ड बिच पनि खटपट भएको छ। प्रचण्डले जुन राजाको छानबिन गर्छु भन्दाखेरि उसले यो कुरा बोलेर ठिक गरेन भने माधव कुमार नेपालले बोली पनि दिएको अवस्थाहरू छ। अब यसरी तर यसमा तपाईँले सिचुएसन के देख्नु भन्छ भने माधव नेपाल भन्ने बित्तिकै कतापट्टिको मान्छे हुन्छ तपाईँको दिमागमा के आउँछ क्लिक गर्छ जसले पनि के भन्छ दुई ठाउँमा हारेको मान्छेलाई एकपल्ट प्रधानमन्त्री कसले बनाइदियो त विदेशी शक्तिले बनाइदियो। अब त्यही विदेशी शक्तिले अब यो स्थितिमा माधव कुमार नेपाललाई अगाडि बढाउने हो कि भनेर एउटा कसैलाई बोल्न लगायो होला त्यो त्यो बोल दिएकोमै हुन सक्दैन। त्यसैले यसमा तर मैले के देखेको छ भने यो बोलीमा दम छैन। हस् हस् डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय सम्वादका लागि धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो डाक्टर विजय मिश्र राजनैतिक विश्लेषक। उहाँसँग हामीले यो पछिल्लो समय बाँसबारी छाला जुत्ता उद्योगको जग्गा चाहिँ जसरी निजीकरण गरिएको बारेमा चौधरी ग्रुप विरुद्ध सरकारले प्रहरीले चाहिँ फाइल अघि बढाएको छ यसबारे केन्द्रित रहेर र यसपछि सत्तामा आउन सक्ने बाछिटाका बारेमा या यो फाइल अघि बढाएको किन होला बढाउनुको अन्तर्यबारे बुझ्ने प्रयास गऱ्यौँ। हाम्रो टेलिफोनमा कोही हुनुहुन्छ, नमस्कार, स्वागत छ यहाँलाई। हेलो नमस्कार। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ विचार राख्नुहोस्। नमस्कार, म वनस्थलीबाट निन्द्रबहादुर बस्नेत हो। हजुर, के छ यहाँको विचार? अब यसको बारेमा बोल्नु पर्दा यो सबै जालजेल हो, यो नेताहरूको सबै चुटखेलको रणनीति हो, यो कसैले कारवाही नै गर्दैनन्। हजुर, किनभने तपाईँको काङ्ग्रेसकै नेतालाई त्यत्रो मानव तस्करको अभियोग लायो होइन, अनि कारवाही गरियो त छोडियो नि त। अहिले त अब उसमा बोलाउँदा पनि सहभागी भएन, गायब भनेर आउँदैछ। अब फाइल खोल्छु भने कसका लागि फाइल खोले त? कसैका लागि पनि खोलेनन्, देखावटी हो। प्रचण्डको रणनीतिमा हामी नेपालीहरूलाई र सीमित पार्टीहरूलाई बेकुफ बनाएको, यो यसले फाइल खोलेर सबैले कारवाही गर्छु भनेर 100% कसैले नसोचे पनि हुन्छ। उसको चाहिँ अपराध, उसको भ्रष्ट, उसको उसलाई चाहिँ त्यो ढाकछोप गर्नका लागि उसले चुटखेल गरेर सत्ता टिक्ने मात्रै हो। अहिलेसम्म फाइल खोलेर कसलाई कारवाही गरे त? कसैलाई कारवाही गरेको छ? छैन। अनि कारवाही गरे जस्तो गर्ने, लाने, राख्ने, अनि दुई तिन महिना भएपछि अनि फुलका माला गेटबाट फुलका माला लाएर वेलकम गरेर ल्याइन्छ, अनि हत्याराहरूलाई उन्मुक्ति दिइन्छ भनेपछि यिनीहरूले कारवाही गर्छन् भन्ने कुनै आधार छ र? केही पनि छैन। उसको सत्ता टिक्ने, सत्ता लिप्छ, अपराध ढाकछोप गर्ने हो। उसका नाति लगेर अमेरिकामा पढाउने, उसको परिवारलाई सम्पन्न बनाउने हो। ती उसँग हिँड्ने लडाकुको हालत के छ? 50-60 डिग्रीमा काम गर्दैछन् होइन हाम्रा भाइ बहिनी दाजुभाइहरू। उसको परिवारको ऊ के छ? हिजो हैसियत 46 साल अगाडि यिनीहरूको हैसियत के थियो? तपाईँ खोज्नु न।
यो यिनीहरू 46 साल भन्दा अगाडि यिनीहरू हात्ती साप चप्पलहरू घोडा जस्तो साइकल चाहिँ 400 को 350 को साइकल बोकेर हिँड्नेहरूको अहिले हैसियत हेर्नु त, यिनीहरूको आय स्रोत के हो, कहाँबाट आयो, यिनीहरूको के हो जागिर, अनि यिनीहरूले स्वदेशमा विदेशमा लगेर लगानी गर्ने, विभिन्न देशमा लगानी गर्ने, अनि जनतालाई युवा वर्गलाई पढाइ लेखेका भन्छन्, के भन्छन्, कर्णधार भन्छन्। तर कर्णधार जति यिनीहरूले त बेचिसके, डक्टर बेच्यो, इन्जिनियर बेच्यो, पाइलट बेचे, नर्स बेचे, अब युवालाई बेचेर संसारभरि हाम्रो छोरा छोरी बाबुआमाले दुःख गरेर खाइ नखाई पढाइन्छ, अनि हाम्रा छोराछोरीले रोजगारी नदिएर अर्काको विदेशीको दासी बनाउने यिनीहरू होइनन्। के का लागि राजनीति गरे? राजनीति भनेको समाज सेविका हो, यो नेपालले बुझ्नु आवश्यक छ, समाज सेविका हो। किनभने हाम्रो काम गर्ने मान्छेलाई सम्पत्तिको आवश्यक पर्दैन। यहाँको विचारका लागि धन्यवाद। टेलिफोनमा नेत्रजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नु भएको छ, विचारका लागि धन्यवाद छ। हामीले यो देशमा जति जति सरकारले सुशासन भन्दै गयो उति उति कुशासनको बढोत्तरी भइरहँदा यो देशमा राम्रो पक्ष भन्नका लागि दर्शकबिन औँलामा गन्न सकिने विषयवस्तु मात्रै छन्। तर नराम्रा विषयवस्तु भन्नका लागि यदि एउटा कुनै कार्यक्रमको आयोजना गर्ने हो भने एक दिनभरि बोलेर वा त्यसको फेहरिस्त सुनाएर पनि नराम्रा कामहरूको विवरण यहाँ चाहिँ प्रस्तुत गर्न एक दिनमा पनि सकिन्न या नसकिने अवस्था छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्नु भयो, विचार राख्न सक्नुहुन्छ? हजुर म धनुषा गोदारबाट महादेव महतो बोलेको। हजुर महादेवजी विचार राख्नुहोस्। अब विचार के छ भन्नुहुन्छ भने नि हजुर, यो जति नौटंकी ड्रामा जे जति भइराखेको छ नि यो सत्ता जोगाउने हो हजुर, सत्ता जोगाउने काम मात्र हो, अरू केही पनि होइन। उता बाबुराम भट्टराईजी हुनुहुन्छ, माधव नेपालजी हुनुहुन्छ, उपेन्द्र यादव हुनुहुन्छ, रवि लामे खानेजी हुनुहुन्छ, यो सबै अलिकता बाङ्गो भए पनि टिभीमा देखाउँछ यो प्रकरणमा यस्तो गरेको छ ठिक पार्छु लुप्रुक्क भएर छेउ लागिहाल्छ। काङ्ग्रेसको पनि दुई चारवटा घटना त्यस्तै छ, लुप्रुक्क भएर लागिहाल्छ। एमालेको पनि त्यो कतिवटा घटना छ, यताउता गर्छ भने यसमा ठिक पार्छु भनेर भनिराखेकै छ, होइन? यो सबै सत्ता टिकाउने कुरो हो। र अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि, यो जुन बेलाको कुन मुद्दा अहिले जुन हजुरको दर्ता गरेको छ नि, आज कि हिजो ओलीजीको र प्रचण्डजीको बैठक पनि भएको छ नि, त्यो अब यो अन्तिम चरण छ, सबै भाइ मिलेर कति मुद्दा मिलाउने र फाटाफाट साफ गर्ने अब निस्किनु पर्यो। अब हाम्रो उपाय छैन, हामी तिनै भाइ मिलौँ, तिनै भाइको जति जे मुद्दा छ हामी सबै मिलाउँ, नभई यो अब बर्बाद हुन्छ भनेर हजुर यही खेला हो। यो केही हुनेवाला छैन, को को पैसावाला लन्जाना लगाउँछ, पैसा लुट्छ, खोल्तीमा राख्छ, त्योभन्दा बढ्ताहरू केही गर्ने होइन, त्यति हो हजुर। हस् महादेवजी यहाँको विचारका लागि धन्यवाद। महादेवजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले पनि विचार राखेर जानुभएको छ र विचारका लागि धन्यवाद छ। र अरुण चौधरी जो व्यवसायी तथा सांसद विनोद चौधरीका भाइ समेत हुन्, उनी बाँसबारी छाला जुत्ता उद्योगको 10 रोपनी जग्गा हडपेको या व्यक्तिका नाममा पारेको अभियोगमा पक्राउ परेका छन्। उनीमाथि सिआइबीले अनुसन्धान अघि बढाएको छ। अब यसमा को को तानिन्छन् त्यो भोलिको पाटो हो, तर किन्ने पक्ष या त्यो नामसारी गराएर नाममा ल्याउने पक्ष पक्राउ परिरहँदा नाममा हाल्नका लागि भूमिका निर्वाह गर्ने व्यक्ति को हो त्यसको पनि छानबिन हुनु आवश्यक छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो नमस्कार। हजुर नमस्कार, धर्मेश्वर म खड्ग पौडेल बुढाली कण्ठबाट। हजुर हजुर के छ खड्गजीको विचार? अब अरुण चौधरी त्यो 10 रुपनी मात्रै खोज्यो भने दाजुभाइ नै पर्छन्। कसरी चाहिने यत्रो धनी मनी हुन गयो? यहाँ हजारौँ ठाउँमा यस्ता जग्गाहरू छ, अब कतिपय गलत होला। अब खोजी गर्यो भने अब यो प्रधानमन्त्री प्रचण्डज्यूले यो एउटा भ्रम र सत्ता टिकाउनको लागि अब मेरो विचारमा चाहिँ एउटा अमेरिकाको इसारामा अब किनभने नि यहाँ अरूका चाहिँ केटी चल्यान छैन अरुण चौधरी भनेपछि अब त्यस हिसाबले अब फेरि यो मानवको गतिविधि
मा त पर्छन् नै पर्ने वाला अब यो सत्ता नि टिकाउने अमेरिकालाई देखाउनलाई यो देखाउँ थियो हजुर मेरो विचार हस् अब वहाँ अमेरिकापट्टि हस् यहाँको विचारका लागि धन्यवाद छ र यसमा अब यो छानबिनै चाहिँ विदेशीको इशारामा भएको हो कि भन्ने लगायत विषयहरू पनि आइरहेका छन् यद्यपि हामीलाई के चाहिँ लाग्दैन भने तत्कालका लागि यिनीहरूले कुनै न कुनै अभिष्टका लागि यस्ता प्रकरणहरू उठाउँछन् त्यो टुङ्गोमा पुर्याउन होइन व्यक्तिगत स्वार्थ या सत्ता स्वार्थ पुरा गर्नका लागि त पक्कै हो हामीले अघि पनि भन्यौँ कि कङ्ग्रेसकै नेताहरूले अहिले चाहिँ माधव नेपाल अबको प्रधानमन्त्री बन्नुपर्छ र त्यसपछि चाँडोभन्दा चाँडो शेरबहादुर देउवा चुनावी सरकारको नेतृत्व गर्नका लागि प्रधानमन्त्री बन्नुपर्छ भनेर भनिरहँदा प्रचण्डले यो अस्त्र फालेका नफालेका होलान् पनि भन्न सकिँदैन किनभने माओवादीले पहिलेदेखि नै कङ्ग्रेसमाथि नजर राख्दै आएको थियो र जति बेला पनि सत्तामा सङ्कट आउँछ त्यति बेला माओवादी नेतृत्वको सरकारले यी कुरा गर्दै आएको छ त्यसरी पहिलो पटक चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण आयो अहिले पनि चाहिँ एमालेका टोपबहादुर राईमाझी अहिले पनि जेलमै रहेको अवस्था छ त्यो बेला पनि प्रतिपक्षीबाटै उसले थ्रेड देखिसके पश्चात चाहिँ उसलाई तर्साउनका लागि साइजमा राख्नका लागि भुटानी शरणार्थी प्रकरण ल्याइयो यदि साँच्ची छानबिनै गर्नका लागि ल्याइन्थ्यो भने छानबिन गर्ने प्रहरीहरू किन सरुवा गर्नुपर्थ्यो न्यायाधीशहरू किन सरुवा गर्नुपर्थ्यो दोस्रो चरणको अनुसन्धान अलपत्र पार्ने या दोस्रो चरणको अनुसन्धानको प्रक्रियामा जाँदै नजाने काम किन गर्नुपर्थ्यो लगायतका प्रश्नहरू उठेका छन् यदि बालकृष्ण खानहरूलाई थुनियो पछि चाहिँ स्वार्थ मिल्दाखेरि उनलाई अदालतलाई समेत प्रभावमा पारेर छुटाइएको सम्मका विषयहरू छन् यी यावत विषयहरू नेपाली कङ्ग्रेसकै सांसद सुनिल शर्मालाई चाहिँ पक्राउ गरेका लगायतका विषयहरू छन् यी विभिन्न विषयहरू हेर्दा अहिले सिजी ग्रुपमाथिको यो अनुसन्धान पनि त्यसकै एउटा पक्ष हो अहिले चाहिँ माधव नेपाल प्रधानमन्त्री बन्नुपर्छ भनेर कङ्ग्रेसकै नेताहरूले भनिरहँदा प्रचण्डले आफू सत्तामा जोगिनका लागि यो नगरेका होलान् पनि भन्न सकिँदैन यद्यपि अहिले जो सरकारले काम गरेको छ हिजो त उसले गल्ती गर्यो यदि यसबाट उसले पाठ सिक्ने हो भने अहिलेको कदम राम्रो छ भोलिका लागि भन्न सकिँदैन भोलि राम्रोसँग जाओस् र यो अनुसन्धान टुङ्गोमा पुगोस् भन्ने हामी सबैको अपेक्षा हो तर सत्ता स्वार्थका लागि गरिएको स्पष्ट देखिएका कारणले यो पनि टुङ्गोमा पुग्नका लागि संशय गर्ने ठाउँ भने दिएको छ हवस् त आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ अर्को दिन अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ नमस्ते।